श्री कृष्ण कन्हैयालाल की भक्तवत्सल भगवान की महात्म्यको क्रममा छौं हामीले मङ्गलाचरण गरिसकेका छौं भने हिजो जति पनि दुःख कष्ट हो भक्ति मैयाले नारदजीलाई सुनाइसक्नु भएको छ। कहाँनेरि यमुनाजीको तटमा, कहाँनेरि वृन्दावनमा, कहाँनेरि वृन्दावनमा। अब नारदजीलाई भन्नुभएको थियो भक्ति माताले, अतः सोचामि चात्मानं विस्मया विष्टमानसा बदयोग निधे धीमन कारणम चात्र किम भवेत्। अर्थात यस कारण आश्चर्यचकित भएकी छु म, मेरो दुःख कष्ट कहिले समापन भएन। अब म यो ठाउँ छोडेर अर्को ठाउँतिर जाउँ भन्ने सोच्दैछु भन्ने प्रकारको उहाँले भन्दै हुनुहुन्छ भक्ति मैयाले है। आफ्नो वर्तमान अवस्थाले गर्दा शोक गरिरहेको छु। योगका खानी भएका परम बुद्धिमान हे नारद मुनि, यसको कारण के हुन सक्छ मलाई बताइदिनुहोस् भनेर नारदजीलाई भनिसकेपछि नारदजी भन्नुहुन्छ, नारद उवाच ज्ञानेनात्मनि पश्यामि सर्वमेतत् तवानघे न विषादस्त्वया कार्यो हरिः समते करिष्यति अनघे पापले रहित हे भक्ति। के अरे अनघे भनेको पापले रहित, तब अनघे भनेर भन्नु नि त। तब अनघे आत्मनि आफ्नो हृदयमा ज्ञानेन ज्ञानको दृष्टिले तब तिम्रो एतत् यो सर्वम सबै पश्यामी हेर्दैछु है। पापले रहित हे भक्ति, आफ्नो हृदयमा ज्ञानको दृष्टिले तिम्रो एतत् यो सर्वम सबै पश्यामी म हेर्दैछु। के मेरो ज्ञानको अनुसारले म हेर्दैछु, विचार गर्दैछु। त्वया तिमीद्वारा विचार चिन्ता न कार्य नगर, गर्नु पर्दैन। तिमीले चिन्ता न विषाद, विषाद भनेको चिन्ता। विषाद चिन्ता, जब विष आउँछ अनि त्यहाँदेखि चिन्ता हुन्छ हैन। विषाद भनेको चिन्ता, न कार्य गर्नु पर्दैन। हरि श्रीहरिले, ते भनेको तिम्रो है, सम भनेको कल्याण करिष्यति गर्नुहुनेछ। पापले रहित भएकी हे भक्ति, म आफ्नो हृदयमा ज्ञानको दृष्टिले तिम्रो दुःखको कारण हेर्दछु। तिमीले शोक गर्नु पर्दैन, श्रीहरिले तिम्रो कल्याण गर्नुहुनेछ भनेर नारदजीले भन्न लाग्नुभयो। यसो भनिसकेपछि सुतजी भन्नुहुन्छ, सुतजीले शौनकादि ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ नि त यो कथा। अब सुतजीले उहाँ नैमिषारण्य नाम गरेको क्षेत्रमा भन्दै हुनुहुन्छ, क्षणमात्रेण यज्ञत्वा सूत उवाच क्षणमात्रेण यज्ञत्वा वाक्यमुचे मुनीश्वरः सूत उवाच। सुतजीले भन्नुभयो क्षणमात्रेण, एक क्षणमा नै तत् त्यो उनको दुःखको कारण ज्ञात्वा जानेर मुनीश्वरः देवर्षि नारदले वाक्य पूचे भन्नुभयो। एक छिनमै नै उनको दुःखको कारण जानेर देवर्षि नारदले भक्तिलाई भन्नुभयो। नारद उवाच, नारदजीले भन्नुभयो, शृणुस्व वहिता बाले योगोऽयं दारुणः कली तेन लुप्त सदाचारो योगमार्गस्तपांसि च। बाले हे बालिका, अवहिता
अवैता सावधान भएर सावधान भएर शृणुस्व शृणुस्व सुन अयम यो युगः युग दारुणः डरलाग्दो कलिहि कलियुग हो तेन त्यस कारणले सदाचारः सदाचार लुप्त योग मार्ग लुप्त भएको छ योग मार्ग तपांसी च तपांसी च तपस्याहरू पनि तपस्याहरू पनि लुप्त भएको छ लुप्त भएको छ हे बालिका तिमी सावधान भएर सुन यो डरलाग्दो कलियुग हो यसैका कारणले गर्दा आज सदाचार लुप्त भएको छ सदाचार भनेको सदाचार गर्न चाहन्न मानिसले बिहान उठेर पूजा गर्न भनो पूजा गर्दैन जप गर्न भनो जप गर्दैन केही राम्रो कर्म गर्न भनो गर्दैन तर नराम्रो कर्मपट्टि लागिरहेको हुन्छ उसको बुद्धि अब के भएको छ त हे भक्ति सुन म अगाडिका कुराहरू भन्दछु जना अघासुरायन्ते के भन्नुभयो नारदजीले तिमीहरूले बुझ्यौ सदाचार सबै लुप्त भएको छ योग मार्ग र तपस्या पनि लुप्त भएका छन् तपस्या पनि छैन योग मार्ग भनेको योग भनेको चाहिँ खालि एक्सर्साइज गर्नु मात्रै बुझेका छन् मान्छेले बराक बुरुक फाराक फुरुक है शरीरलाई बटार बुटुर गर्नु मात्रै योग होइन त्यो त एक्सर्साइज हो है योग भनेको तनलाई मनलाई चित्तलाई बुद्धिलाई विवेकलाई एक्सर्साइज गर्ने अनि भगवानपट्टि योग भनेको जोड्नु हो यसलाई योग भनिन्छ है यसलाई जोड्नु पर्यो जोड्नु योग भनेको जोग भनेको चाहिँ जोड्नु हो प्लस गर्नु अब केमा प्लस गर्ने त आत्मामा लगेर परमात्मामा प्लस गराइदिनु हैन अब लगेर सम्मिलित गराउनु भन्न खोजेको तर अब यहाँ 58 श्लोकमा भन्दै हुनुहुन्छ जना अघासुरायन्ते साठ्य दुष्कर्मकारिणः इह सन्तो विसीदन्ति प्रहिष्यन्ति ह्यसाधवः धत्ते धैर्यं तु यो धीमान् सधीर पण्डितोऽथवा साठ्य दुष्कर्मकारिणः भन साठ्य दुष्कर्मकारिणः बेइमानी र दुष्कर्ममा लागेका साठ्य बेइमानी साठ्य भनेको बेइमानी गर्ने दुष्कर्मकारिणः दुष्कर्ममा लागेका जनाः मानिसहरू अघासुरायन्ते अघासुर जस्ता भएका छन् है पाप खाने भएका छन् अर्थात् अघासुर जस्ता भएका छन् र यहाँ सन्त सज्जनहरूले विसीदन्ति दुःख पाउँछन् असाधव दुष्टहरू हि निश्चय नै प्रहृष्यन्ति प्रसन्न हुन्छन् यह जो धीमान बुद्धिमानले धैर्यलाई धत्ते धारण गर्दछ सह तु त्यो नै धीर बुद्धिमान अथवा पण्डित मानिन्छ के भनिएको छ त भन्दा यस कलियुगमा मानिसहरू बेइमानी र दुष्कर्ममा लागेका हुनाले अघासुर जस्ता भएका छन् सज्जनहरूले दुःख पाइरहेका छन् सज्जन साधु सन्तहरूले दुःख पाइरहेका छन् विद्वानहरूले दुःख पाइरहेका छन् है भने दुष्टहरू प्रसन्न देखिन्छन् किन त भन्दा कलिकालको प्रभाव हो नि त जति पाप गरो जति नराम्रो गरो त्यसलाई त्यति नै फलिभाग हुँदै जान्छ अनि सम्पत्ति कमाउनलाई नै ठुलो सफलता संसारमा सबै कुलीन घर एकदमै धेरै धनी पैसा कमाउँदाखेरि चाहिँ धेरै धनी भएकालाई चाहिँ कुलीन मानेर सभ्य मानिस मान्दछन् है त्यस्तो दुष्टहरू प्रसन्न देखिन्छन् यस संसारमा जुन बुद्धिमान मानिसले धैर्य धारण गर्दछ त्यही मानिस धीर अथवा पण्डित हो यस अवस्थामा के गर्नु पर्दछ त भन्दा धैर्यलाई धत्ते भनेको धारण गर्दछ
त्यो नै धीर अथवा पण्डित मानिनु पर्दछ। किन त भन्दाखेरि एकदम धैर्य धारण गरेर बस्नु पर्दछ, क्या शान्त भएर बस्नु पर्दछ, उग्र हुनु हुँदैन। यो लक्ष्मणलाई के थरथरी कामनाले भेट्यो कि क्या हो? ल अब को अरे त धीर अथवा पण्डित भनेको को हो त भन्दाखेरि एकदम शान्त बस्ने, बेसी बकबक गर्ने त्यो पाण्डित्य होइन। एकदम चतुर्यता छ भनेदेखि, चातुर्यता धेरै कुरोबाट चातुर्यता छ भनेदेखि चाहिँ त्यो पण्डित हो। तर त्यसले धैर्य धारण गरेर बस्नु पर्दछ है, त्यसलाई मात्र पण्डित मानिन्छ। धत्ते धैर्यम तु यो धीमान सधीर पण्डितो अथवा अस्पृश्य नवलोकेयम शेष भार करीधरा वर्षे वर्षे क्रमात् जाता मंगलम नापि दृश्यते इयं धरा ई पृथ्वी वर्षे वर्षे प्रत्येक वर्ष क्रमशः क्रमैले शेष भार करी शेष नागका का लागि भार रूप बन्दै गएकी छन्। शेषनागले यसरी बोकेका छन् अरे क्या पृथ्वीलाई। यो शेषनागको फणा भयो, फणामाथि चाहिँ पृथ्वी यसरी टिकेकी छैन अरे। अनि अब शेषनागका लागि चाहिँ यो पृथ्वी भारी भइरहेकी छन् दिन प्रतिदिन। अस्पृश्या छुन अयोग्य अनवलोक्या हेर्न अयोग्य है। अनि अस्पृश्य भनेको छुन अयोग्य, अनवलोक्या भनेको हेर्न अयोग्य, जाता भएकी छन्। मङ्गलम अपि शुभ कार्य पनि न दृश्यते देखिँदैन यहाँ यो पृथ्वीमा। कलियुगको प्रभावले गर्दा यी पृथ्वी प्रतिवर्ष क्रमशः शेषनागका लागि भार रूप बन्दै छन् र हेर्न पनि योग्य बन्दै गएकी छिन् र हेर्न पनि अयोग्य बन्दै गएकी छन्। यस समयमा पृथ्वीमा शुभ कर्महरू पनि देखिँदैनन्। नत्वामपि सुतै साकम् कोऽपि पश्यति साम्प्रतम् उपेक्षितानुरागान्धैर् जर्जरत्वेन संस्थिता। साम्प्रतम् भनेको के हो? अहिले। साम्प्रतम भनेको के हो? अहिले। साम्प्रतम अहिले सुतै साकम छोराहरूका साथमा त्वम अपि तिमीलाई पनि कह अपि कसैले पनि न पश्यति देख्दैन। साम्प्रतम अहिले चाहिँ सुतै साकम छोराहरूका साथमा त्वम अपि तिमीलाई पनि कसैले तिमीलाई पनि कह अपि कसैले पनि न पश्यति देख्दैन। अनुरागान्धै विषयानुरागका कारणले अन्धा भएका मानिसहरूद्वारा उपेक्षित भएर जर्जरत्वेन बुढी भएर संस्थिता बसेकी छौ। तिमीलाई कसैले देख्दैन, तिमीलाई तिम्रा छोराहरूका साथमा अहिले कसैले पनि देख्दैन। किन त भन्दा तिमी भक्ति हौ, ज्ञान र वैराग्यलाई पनि कसैले देख्दैन। खालि मोज मस्ती गर्न पाए पनि भयो। विषयानुरागका कारणले अन्धा भएका मानिसहरू उपेक्षा गरिएकी तिमी बुढी भएकी छौ। सबै मानिसहरूले तिमीलाई उपेक्षा गरे। अब हेर्दै हेरेनन् भनेदेखि त्यो आफै बुढी हुन्छन् है। अब मानिसलाई कुटेर पिटेर मारिरहनु पर्दैन। अब घरमा मानिस छन्, आमा बाबा हुनुहुन्छ, आमा बाबासित बोल्दै बोलिएन भने आमा बाबा घुट्टन भएर मर्छन्। पत्नी छन् घरमा अनि पति छन् घरमा, बुढाबुढी बोल्दैनन् भने एकदम घाँटी निचारे जस्तै हुन्छ, घुट्टन हुन्छ, के गर्नु जस्तो प्रकारको हुन्छ है। अब तिमीलाई चाहिँ कसैले नहेरेको कारणले गर्दा, उपेक्षा गरेको कारणले गर्दा है, तिमी बुढी भएकी थियौ।
वृन्दावनस्य संयोगात् वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणी नवा पुनस्तं तरुणेन वा धन्यं वृन्दावनं तेन धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च भक्तिर्नृत्यति अत्र च वृन्दावनस्य वृन्दावनको वृन्दावनको संयोगात् संयोगात् संयोगले त्वं तिमी पुनः फेरि नवा नयाँ तरुणी युवती भयौ तेन त्यस कारणले वृन्दावनम त्यस कारण वृन्दावनम धन्यम धन्य छ के छ धन्य छ त्यस कारण के छ रे वृन्दावन धन्य छ यत्र छ जहाँ चाहिँ भक्ति नृत्यति भक्ति नाच्दछिन् भक्ति भनेको के हो भगवानसित प्रेम गर्नु भगवानसित लभ गर्नु नि भक्ति हो के अरे भगवानसँग प्रेम गर्नु नि भक्ति हो भगवानसित स्नेह गर्नु भगवानसित माया गर्नु भगवानलाई माया गर्नु भगवानलाई जब सबै कुरो गरेर भन्नु भगवानसित लुटोपुटो हुनु है त्यो अब अर्चा विग्रह भन्ने हुन्छ के अर्चा विग्रह भनेको चाहिँ के अर्चना गरिएका आफ्ना विग्रह हुन्छ नि आफ्ना भगवान हुन्छन् तिनीहरूलाई चाहिँ मूर्ति सम्झिनु हुँदैन ढुङ्गा सम्झिनु हुँदैन जड पत्थर सम्झिनु हुँदैन के सम्झिनु पर्दछ साक्षात मेरो भगवान हुनुहुन्छ भनेर मेरो नारायण हुनुहुन्छ मेरो कृष्ण हुनुहुन्छ मेरो शिव हुनुहुन्छ भनेर साक्षात आफूले पूजा गरिएका भगवान देवी देवताहरूलाई त्यो पत्थरको पित्तलको तामाको लोहाको काठको भनेर सम्झिनु हुँदैन साक्षात मेरो प्रभु हुनुहुन्छ भनेर सबै कुरो उहाँलाई दुःख कष्ट सबै भन्नुपर्छ भक्तको लक्षण हो त्यो तसर्थ अर्चा विग्रहको धेरै ठुलो शक्ति छ है वृन्दावनको संयोगको कारणले गर्दा तिमी फेरि नयाँ युवती भएकी छौ त्यसकारण वृन्दावन धन्य छ जहाँ भक्तिनाथ दक्षिण अत्रेमौ ग्रहका भावान नजरामपि मुञ्चतः किञ्चिदात्म सुखे नेह किञ्चिदात्म सुखे नेह प्रसुप्तिर्मन्यते नयो अत्र यहाँ ग्राहका भावात् ग्रहण गर्ने व्यक्तिको अभावले अब भक्तिलाई कसैले भज्दै भजेन भने भगवानतिर प्रेम हुँदै भएन भने अब ग्राहक नै मिलेनन् भने भक्तिलाई कसैले भज्ने नै भएनन् भने है अब संसारमा मानिस हिँडिरहेका हुन्छन् कोही केटा हुन्छन् कोही केटी हुन्छन् केटीलाई कसैले हेरिदिएन भने केटोलाई कसैले हेरेन भने अब माग्न कोही आउँदै आएन भने त्यतिकै सुकेर जान्छन् केटाहरू त्यतिकै सुकेर जान्छन् केटीहरू हैन त्यसकारणले गर्दाखेरि भक्तिलाई भजने पनि कोही भएनन् भने भगवानको सुमिरन गर्ने पनि कोही भएनन् भने के हुन्छ अब यहाँ सुन है त अत्र यहाँ ग्राहका भावात ग्रहण गर्ने व्यक्तिका अभावले इमौ यी दुई तिम्रा छोराले जराम अपि वृद्धावस्थालाई अपि नमुञ्चत छाडेका छैनन् इह यहाँ किञ्चित केही आत्मसुखेन आत्मसुखका कारणले गर्दा अनयो यी दुईको प्रसुप्ति सुताई मन्यते मानिएको छ है मानिने भएको छ यहाँ ग्राहक अर्थात् ज्ञान वैराग्यलाई ग्रहण गर्ने कोही भएनन् भक्तिलाई पनि कसैले सम्मान गरेनन् ज्ञानलाई पनि सम्मान गरेनन् अनि वैराग्यलाई पनि सम्मान गरेनन् है बजारमा त के छ त अझै बोर्डरतिर एरिया हेर्नुपर्छ है कसले खतुर गर्दैछ र बजारतिर बोर्डर एरियातिर हेर्नुपर्छ पढेको मान्छेको कोही कामै छैन नौटंकी जहाँसम्म देखाउन सक्यो नौटंकी बाजहरूको बेसी रगरग्ती हुन्छ सहरमा पनि है
र त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ भन्दै हुनुहुन्छ वृद्धावस्थालाई पनि नमुञ्चतः छोडेका छैनन् है। अब कसैले ज्ञानलाई पनि मान गरेनन्, सम्मान गरेनन्, उसलाई पनि सम्मान गरेनन् है। वैराग्यलाई पनि सम्मान गरेनन्, भक्तिलाई पनि सम्मान गरेन। यहाँ किञ्चित केही आत्मसुखेन, आत्मसुखका कारणले गर्दा अनयो यी दुईको प्रसुप्ति स्थायी मान्यते मानिएको छ। यहाँ ग्राहक ज्ञान र वैराग्यलाई ग्रहण गर्ने व्यक्ति कोही पनि नभएकाले तिम्रा यी दुई छोराले वृद्धावस्थालाई त्यागेका छैनन्। अब ज्ञानलाई कसैले मान्न थालिहाल्यो भने, ज्ञान ठुलो मान्न थालिहाल्यो भने, वैराग्य ठुलो मान्न थालिहाल्यो भनेदेखि त्यो मान्नुमा छ क्या। त्यस कारणले गर्दा भक्तिलाई आमा मान्न थाल्यो भने यहाँ यिनलाई ठाउँका प्रभावले केही आत्मसुख भगवत स्पर्श जनित है आनन्द प्राप्त भएको छ। वृन्दावनमा आएको हुनाले गर्दाखेरि यिनलाई भगवानले यो वृन्दावनमा पाइला पाइला यताउता टेक्नु भएको थियो, यो धरा पवित्र भएको छ भनेर धेरै यिनीहरूलाई आत्मसुख भएको छ है, आनन्द भएको छ। भगवत स्पर्श जनित केही आनन्द भएको छ प्राप्त भएकाले यिनीहरू मस्तसँग सुतेका छन्। भक्तिले भन्नुहुन्छ, अब भक्तिले भनिन् भक्तिरुवाच। अब नारदजीले अहिलेसम्म भनिसक्नुभयो। अब फेरि भक्तिले भन्दछन् कथम परीक्षिता राज्ञा स्थापितो यशुचि कलिः प्रवृत्ते तु कलौ सर्व सारकुत्र गतो महान् राज्ञा राजा परीक्षिता परीक्षित द्वारा कथम ही कसरी असुचि कलिः अशुद्ध कलिलाई के अरे कस्तो कली अरे अशुद्ध कली स्थापित गरियो कलौ कलियुग प्रवृत्तेतु सुरु भएपछि चाहिँ महान महत्वपूर्ण सर्वसार सम्पूर्ण वस्तुहरूको सार कुत्र गतः कहाँ गयो राजा परीक्षितले यस अशुद्ध कलियुगलाई केलाई किन आश्रय दिए? कसले सोध्यो? कसलाई? भक्तिले नारदजीलाई सोध्दै हुनुहुन्छ। यो कलियुग आउने बित्तिकै सम्पूर्ण वस्तुहरूको सार कहाँ गयो? यो कलियुग आउने बित्तिकै सम्पूर्ण वस्तुहरूको सार कहाँ गयो भनेर सोध्दै हुनुहुन्छ। अब 64 श्लोकमा हेरौँ। करुणा परेण हरिणा प्यधर्म कथमीक्षते इमं मे संशयं छिन्धि त्वद्वाचा सुखितास्म्यहम् करुणा परेण करुणामय हरिणा अपि को अरे हरि श्री हरि द्वारा पनि अधर्म कथम अधर्म कसरी इच्छते भनेको हेरिन्छ। के हुन्छ अरे हेरिन्छ। इमम यो मेरो संशयम शङ्कालाई छिन्दी हटाइदिनुहोस्। त्वद्वाचा तपाईका वचनबाट अहम म सुखी भएकी अस्मि छु। करुणामय श्रीहरिले पनि यस्तो अधर्मलाई कसरी हेरिरहन सक्नु भएको छ? मेरो यो शङ्का हटाइदिनुहोस्। तपाईको वचनबाट कहिले म केही सुखी भएकी छु। नारदौवाच नारदजी भन्नुहुन्छ, नारदजी भन्दै हुनुहुन्छ यदि पृष्ठस्त्वया बाले प्रेमतः श्रवणं कुरु सर्वं वक्ष्यामि ते भद्रे कस्मलं ते गमिष्यति बाले हे बालिका यदि
तोया तया तिमीद्वारा तिमीद्वारा पृष्टः पृष्टः सोधिएको हो भने सोधिएको हो भने प्रेमतः प्रेमतः प्रेमपूर्वक प्रेमपूर्वक श्रवणं कुरु श्रवणं कुरु सुन भद्रे भद्रे हे कल्याणी हे कल्याणी ते तिमीलाई तिमीलाई सर्वम सबै कुरा सबै कुरा बक्स्यामी भन्ने छु ते तिम्रो कस्मलम भस्मनं दुःख गमिष्यति जानेछ हे बालिका हे बालिका यदि तिमीले यदि तिमीले साँच्चै सोधेकी हौ भने साँच्चै सोधेको हो भने मैले भनेको कुरा मैले भनेको कुरा प्रेमपूर्वक सुन फेर म सबै कुरा तिमीलाई भन्ने छु म सबै कुरा सुन्छु। त्यसपछि तिम्रो दुःख हट्नेछ त्यसपछि तिम्रो भनेर नारदजीले भक्तिलाई भन्न थाल्नुभयो यदा मुकुन्दो भगवान् यदा मुकुन्द भगवान् स्मां त्यक्त्वा स्वपदं गतः मां त्यक्त्वा स्वपदं गतः स्मां त्यक्त्वा स्वपदं गतः मां त्यक्त्वा स्वपदं गतः तद्दिनात् कलिरायात तदिनात् कलिरायात सर्वसाधनबाधक सर्वसाधनबाधक। अब नारदजीले भन्दै हुनुहुन्छ यदा जुन दिन भगवान् मुकुन्दः मुकुन्द श्रीकृष्ण स्मां पृथ्वीलाई त्यक्त्वा त्यागेर छोडेर स्वपदम गतः आफ्नो धाममा जानुभयो तद्दिनात् त्यो दिनबाट त्यो दिनदेखि सर्वसाधन बाधकः सम्पूर्ण साधनहरूमा बाधा गराउने कलिहि आयातः कलि आयो अर्थात् कलियुग आयो। जुन दिन भगवान मुकुन्द श्रीकृष्ण पृथ्वीलाई छोडेर आफ्नो परम धाममा जानुभयो त्यही दिनदेखि सम्पूर्ण साधनहरूमा अवरोध पुर्याउने कलियुग आयो। अब नारदजीले भक्तिलाई सम्झाउँदै हुनुहुन्छ भन्नुहुन्छ दृष्टो दिग्विजय राज्ञा दिनवत्सरणं गतः न मया मारणीयोऽयं सारङ्ग इव सारभुक् भन्दै हुनुहुन्छ दिग्विजय भनेको दिग्विजयका समयमा दिग्विजय भनेको के हो दिशालाई जित्दै पूर्व पश्चिम उत्तर दक्षिण नैऋत्य वायव्य ईशान अनि आग्नेय कोणहरूलाई जित्दै जस्तै भारत जिते हैन। उता पहिले त भारतवर्ष धेरै ठुलो थियो अब अहिले कुरा गरेर साध्य छैन हैन। इतिहासमा हामीहरू पढ्न पाउँछौँ त्यस्तै प्रकारले धेरै ठुलो थियो भारत। दिग्विजय भनेको दिशालाई जित्दै उतापट्टिको राज्यलाई पनि जित्यो आफ्नै राज्य बनायो त्यहाँको राजालाई घुँडा टेकायो कर दे त म ठुलो राजा बनु त्यहाँबाट फेरि अर्को राजालाई जित्यो अर्को राजालाई पनि घुँडा टेकायो कर मलाई दे म ठुलो राजा। जस्तै नन्द बाबा कर तिर्न भनेर जानुहुन्थ्यो कंसलाई सबैभन्दा ठुलो राजा उही थियो। त्योभन्दा कंसभन्दा ठुलो राजा थियो जरासन्ध। एक दिन जरासन्धका ठाउँमा गएको जरासन्धसित चाहिँ युद्ध गर्न भनेर गयो हात्ती पठाएको रहेछ कुबलाया पिठ हात्ती 1000 हात्तीको बल भएको हात्ती जरासन्धले पठाएको थियो। कंसले टिपेर फ्याँकिदिएछ ल त्यति बलवान हात्तीसितै जुड्यो। अब हामीहरू साँडेसित जुझ्न सक्छौँ सक्दैन हैन। त्यतिखेर हात्तीसित त्यस्तो बलवान हुन्थे। के को बल थियो त भन्दाखेरि चाहिँ उनीहरूमा एउटा त तपस्याको बल थियो है तपस्याको बल भइगयो है ब्रह्माजीबाट परशुरामबाट सबैबाट बल प्राप्त गरेको थियो। अर्को ब्रह्मचर्यको बल पनि थियो उनीहरू। बाघ है पत्नीसँग समागम भनेको वर्षमा एकपल्ट मात्रै गर्छ। बाघ जस्तो त्यो बलवान कुनै पनि हुँदैन त्यस्तो प्रकारको। त्यसकारणले गर्दाखेरि चाहिँ ब्रह्मचर्यको जति बल हुन्छ त्यति बल कसैमा पनि हुँदैन भनेर भनिन्छ। त्यस्तो ब्रह्मचर्यको बल पनि थियो हैन। अनि अब त्यति गरिसकेपछि राम पनि यो त म भन्दा बलवान पो रहेछ भनेर जरासन्धले हतार
दुईटी छोरीहरूलाई फकाउने गरेर पठाइहाल्यो। दुईटी छोरी साह्रै राम्री थिए। के नाम थियो त भन्दाखेरि अस्ति र प्राप्ति। त्यो अस्ति र प्राप्तिलाई पठायो। पठाइसकेपछि अस्ति र प्राप्तिले गएर त्यसलाई मक्खै पारे दुईटालाई। सिन्दुरपते भइहाल्यो अहिलेको भाषामा भन्ने हो भने। बिहे त हतपत हुँदैन। टिको टालो र सिन्दुरपते भन्छन् हाम्रोमा बिहे गरे। त्यो सिन्दुरपते र टिको टालोले बर्बाद पार्यो। अनि त्यस्तै हुन्छ बिहेका सम्बन्धहरू पनि प्राय टिक्दैन। त्यस कारणले गर्दा अब यहाँनिर चाहिँ के भयो त भन्दाखेरि चाहिँ के भन्दैथ्यौँ हामी? दिग्विजयको कुरा गर्दैथ्यौँ है। दिग्विजय भनेको चाहिँ दिशाका राजाहरूलाई जित्दै पुरै दिग्विजय गर्नु। अब दिग्विजय जुन समयमा दिग्विजयका समयमा राजा परीक्षितद्वारा है दृष्ट देखिएको कली। दिग्विजयका समयमा राजा परीक्षितद्वारा, राज्ञा भनेका राजा परीक्षितद्वारा दृष्ट देखिएको दीनवत् दुखी जस्तै शरणमा गतः गयो हैन। राजा परीक्षितका शरणमा को गयो? कलियुग गयो। को गयो अरे? कली। शरणम गतः को गयो त भन्दाखेरि शरणमा गयो कली है। सारङ्ग इव भ्रमर जस्तै सारभुक सारग्राही राजाले अयम यो कली मया मद्वारा न मारणीय, मारुनी ठिक छैन भनेर छोडिदिनु भयो। दिग्विजयका समयमा अत्यन्त दीन भावले आफ्नो शरणमा आएको कलीलाई देखेर भ्रमर जस्ता सारग्राही, भ्रमरले चाहिँ सार विषय फुलै त खाँदैन, भ्रमरले रस मात्रै चुस्छ। त्यस्तै प्रकारले सारग्राही राजा परीक्षितले, भ्रमर जस्तै सारग्राही राजा परीक्षितले यसलाई मार्नु हुँदैन भन्ने निश्चय गर्नुभयो। यत् फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक् कलौ केशव कीर्तनात्। अब यो कलियुग शरणमा आएको छ। अब यसको केही गुण पनि त होला नि त भन्ने विचार गरेर मार्नु भएन। के गुण छ त भन्ने अब राजा परीक्षितले विचार गर्नुभयो। यसमा के गुण छ त भन्दाखेरि अब कलीले भनेको छ है, अब हे भगवान मेरामा सबै अवगुण भए तापनि एउटा गुण छ। के गुण छ त तेरोमा हे कली मोरा भन् अहिले भनेर राजा परीक्षितले कलीलाई सोधेपछि कली कालले भन्न लाग्यो, यत् फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक् कलौ केशव कीर्तनात्। यत् फलम तपसा योगेन, यत् फलम तपसा योगेन, जुन फल, यत् जुन फलम फल, तपसा तपस्या द्वारा, योगेन योग द्वारा, समाधिना समाधि द्वारा न अस्ति मिल्न सक्दैन। तत् त्यो फलम फल कलौ कलियुगमा केशव कीर्तनात् भगवान नारायणको कीर्तन गर्नाले है सम्यक सजिलैसँग लभते पाउन सकिन्छ। जुन फल तपस्या योग र समाधि द्वारा पनि मिल्न सक्दैन त्यो फल कलियुगमा श्री हरिको कीर्तन गर्नाले सजिलैसँग प्राप्त हुन्छ भनेपछि त अब त छर्लङ्ग भयो। यो कलिकाल त धेरै महत्त्वपूर्ण रहेछ भनेपछि कलीले गर्न नदिएको भगवानको भजन होइन। भगवानको भजन दृढ संकल्प भएर भगवान श्री कृष्णको, भगवान नारायणको कीर्तन गाउने मानिसको घरमा द्वारमा कलीको प्रवेश हुँदैन। त्यस कारणले गर्दा नारायणको भजन गर्ने यो कलिकालमा है धेरै मनबाट सन्तुष्ट हुन्छन्, आनन्द प्रकारका हुन्छन्, वैष्णव जनहरू हुन्छन्, बडा दिव्य प्रकारका हुन्छन्। एकाकारं कलिं दृष्ट्वा सारवत् सारनीरसं विष्णुरात कलि स्थापितवान्
कलिजानां सुखाय च कलिजानां सुखाय च एकाकारं कलिं दृष्ट्वा एकाकारं कलिं दृष्ट्वा सारवत् सारनीरसं सारवत्सारनीरसं विष्णुरातः स्थापितवान् विष्णुरातस्थापितवान् कलिजानां सुखाय च कलिजानां सुखाय च सारनीरसं भनेको सारले रहित भएको, निरस भएको, सारले रहित भएको। सारनीरसम भनेको सारले रहित भएको, कलिम कलिलाई एकाकारम एउटै दृष्टिले सारवत् सारयुक्त दृष्ट्वा देखेर कलिजानाम कलियुगमा जन्मिएका जीवहरूको सुखाय च सुखका लागि पनि विष्णुरातः राजा परीक्षितले स्थापितवान स्थान दिनुभयो। परीक्षितलाई विष्णुरात पनि भनिन्छ है। विष्णुरातः राजा परीक्षितले स्थापितवान स्थान दिनुभयो। अन्य दृष्टिले कलियुग सारहीन भए तापनि एउटै दृष्टिले यसलाई सारयुक्त देखेर राजा परीक्षितले यसलाई स्थान दिनुभएको छ। अब कुकर्मा चरणात् सार कुकर्मा चरणात् सार सर्वतो निर्गतो धुना पदार्था संस्थिता भूमौ बीजहीनास्तु सा यथा अधुना अहिले कुत्र अस्ति अधुना निर्गतोऽधुना कुत्र अस्ति कुकर्मा चरणात् कुकर्मको आचरणको कारणले गर्दा अधुना कुकर्मा चरणात् भनेको अहिले कुकर्मको आचरणको कारणले गर्दा सर्वतः सम्पूर्ण सार निर्गतः निस्केर गयो भूमौ पृथ्वीमा संस्थिता रहेका पदार्थहरू बीजहीन भएका छन् है। भूषा तुषा यथा भूस जस्तै भए बीजले हीन भएका तुषा यथा बीजले हीन भएका बीजले हीन भएका तुषाः भूस तुषाः इत्युक्ते किम भूस यथा जस्तै भएका छन्। यस कलियुगमा अहिले कुकर्मको आचरणले गर्दा सम्पूर्ण पदार्थहरूको सार निक्लेर गयो। पृथ्वीमा रहेका सम्पूर्ण पदार्थहरू बीजले रहित भएका भूस जस्ता भए भन्नुभयो। अब यहाँ अगाडि श्लोकमा भन्दै हुनुहुन्छ 71औं श्लोकमा हेर है त विप्रेर भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथा सारस्ततो गतः विप्रैः ब्राह्मणहरूद्वारा भागवती वार्ता भागवतको कथा कणलोभेन अन्न धन आदिको लोभले गेहे गेहे घर घरमा जने मान्छेमा कारिता सुनाइन्छ ततः त्यस कारणले कथा सारः गतः कथाको सार गयो। अर्थात केही पनि नपढिकन गुरुकुलको नाकमुख नदेखिकन व्याकरण पनि नपढिकन लेख्ने अक्षरको टुङ्गो नभइकन त्यतिकै अर्काले चढाइदिएको भरमा बाँदर चढे जस्तो गरेर मानिसले राम्रो प्रकारले मानिसलाई ठग्दै लाटासिरा जनतालाई ठग्दै अब त यस्तो स्थिति आएको छ सबैले व्याकरण पढ्नु पर्दैन है। यसो स्थानको भ्रमण पनि गर्नु पर्दैन, गएर गुरुका चरणमा पनि बस्नु पर्दैन, घर घरमा गएर पढो अनि पढिसकेपछि कता गएर पढो, एक दुईवटा दुहाहरू याद गरो अनि त्यहाँदेखि अब यस्तो स्थिति भइसकेको छ। अब भागवत लगाऊ म पण्डित हुँ भागवत लगाऊ भन्दै घर है 3 दिनमा लगाऊ, 1 दिनमा लगाऊ, 5 दिनमा लगाऊ, तर भागवत लगाऊ, तिमीहरूले पैसा चाहिँ मलाई द्याऊ भन्न थाले। यहाँ यसै भनेको छ, सिधै डाइरेक्ट भनेको छ विप्रेर भागवती वार्ता गेहे गेहे जने कारिता कणलोभेन कथा सारस्ततो गत। यस कलिक युगमा
ब्राह्मणहरूले घर घरमा मान्छेमा अन्न आदि धनको लोभले अब खालि यजमानको मात्र दोष होइन, ब्राह्मणको पनि दोष छ। धर्मलाई नष्ट गर्नका निमित्त, सनातनलाई नष्ट गर्नका निमित्त ब्राह्मणहरू पनि धेरै दोषी हुन्छन् है। श्रीमद् भागवत कथा सुनाउँछन्। त्यसकारण कथाको सार गयो। अत्युग्र भूरि कर्माणो नास्तिकारौरवाजनः केऽपि तिष्ठन्ति तीर्थेषु तीर्थसारस्ततो गतः। अत्युग्र भूरि कर्माणः, अत्यन्त भयंकर काम गर्ने। के गर्ने अरे? भयंकर काम गर्ने। अत्युग्र भूरि कर्माणः अत्यन्त भयंकर काम गर्ने, अत्यन्त भयंकर काम गर्ने। नास्तिकः, नास्तिक र रौरवः, नारकीय स्वभाव भएका ते अपि जनाः, त्यस्ता मानिसहरू पनि तीर्थेषु, तीर्थहरूमा तिष्ठन्ति, बस्दछन्। तथा त्यसकारणले तीर्थसार, तीर्थको सार गतः, गएको छ। अत्यन्त भयंकर काम गर्ने मानिसहरू है, तीर्थमा गएर मासु काट्ने, गाई काट्नेहरू विशेष गरेर गएर धर्मको विरोध गर्ने, हिन्दू धर्मको विरोध गर्ने, सनातन धर्मको विरोध गर्ने, वैष्णवत्वको विरोध गर्ने, शैवत्वको विरोध गर्ने, गुरुहरूको विरोध गर्ने यस्ता मानिसहरू तीर्थमा गएर बसेको हुनाले गर्दाखेरि अत्यन्त भयंकर काम गर्ने, डरलाग्दा काम गर्नेहरू मानिसहरू, नास्तिकहरू, नारकीय स्वभावका मानिसहरू पनि तीर्थमा बस्दछन्। त्यसकारण तीर्थको सार पनि गयो, भागवतको सार पनि सबै गयो। अब तीर्थको सार पनि गयो। काम क्रोध महालोभ तृष्णा व्याकुल चेतसः केऽपि तिष्ठन्ति तपसि तपः सारस्ततो गतः। अब काम क्रोध महालोभ तृष्णा व्याकुल चेतसः, काम क्रोध लोभ र तृष्णाले चित्त व्याकुल भएका है, ते अपि त्यस्ता मानिसहरू पनि तपसी, तपस्यामा तिष्ठन्ति, बस्दछन्। तथा त्यसकारणले तपस्याको सार पनि गयो। तपस्सार गतः, तपस्याको सार पनि गयो। अब पहिले के गयो अरे? कथाको सार है। त्यस्ता भागवत गर्नेहरूले समाप्त गरिदिए। त्यहाँ तीर्थको सारहरू, नराम्रो कर्म गर्ने मानिसहरू, गाई काट्नेहरू, मान्छे काट्ने मानिसहरू चाहिँ तीर्थमा गएर लुकेर बस्न लागे, पुरा तपस्वी बनेर ढोङ गर्न थाले। त्यो तीर्थको सार पनि गयो। अनि तपस्याको सार पनि गयो। अब यहाँनिर के भन्दै, काम क्रोध लोभ र तृष्णाले चित्त व्याकुल भएका मानिसहरू पनि तपस्या गर्न बस्दछन्। त्यसकारणले तपस्वी कुन चाहिँ हो, साँच्चैकै मान्छे, साँच्चैकै साधु कुन चाहिँ हो र नौटङ्की गर्ने कुन चाहिँ हो भन्ने कुरो चिन्न सकिँदैन। नौटङ्कीबाजलाई चाहिँ बेसी ठुलो महात्मा सन्त मान्न थालेका छन् कलिकालमा भन्ने यहाँनिर छ। मनसस्ता जया लोभाद, मनसस्ता जया लोभाद दम्भात् पाखण्ड संश्रयात् शास्त्रानभ्यसनात् चैव ध्यान योग फलं गतम्। मनसः, मनमाथि अजयात्, विजय प्राप्त गर्न नसक्नाले लोभात्, लोभका कारणले दम्भात्, घमण्डका कारणले पाखण्ड संश्रयात् च, पाखण्डीपनका कारणले पनि शास्त्र नभ्यसनात् च एव, सनात् च एव, शास्त्रको अभ्यास नगर्नाले पनि ध्यान योग फलम, ध्यान योगको फल गयो। अब तिमीहरू पनि मोबाइल दियो भनेदेखि मोबाइल लिएर बस्छौ, बिहान बेलुका पढ्दैनौ, जप पनि गर्दैनौ, नुहाउँदैनौ पनि, एउटा मोबाइल लिएर बसौ भनेदेखि त्यो भुइँसी बरु आलमा बसेको भुइँसी फर्केर आउला
दिनभरिमा तिमीहरू मोबाइल रूपी आहालमा बसिसकेपछि भनेको फर्केर आउनेवाला छैनौ। घरमा गएपछि लु लेखेर ल्याऊ है बाबु भनेको के को लेखेर ल्याउँथे? केही नै लेखेर ल्याएनन् हो। अनि के गर्ने? अनि वैराग्य लागेर मनै चिम्टा लिएर कमण्डलु लिएर अब वनतिर लागौँ कि जस्तो भइसक्यो। फेरि वनमा पनि हात्ती छ, अजिङ्गर छ, भालु छ, त्यतापट्टि डर छ। बडा गाह्रो छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ बडा गाह्रो पर्यो संसारमा बाँच्न। अब ध्यान र यो ध्यानको योगको फल पनि सबै गयो। शास्त्रको अभ्यास नगरेको कारणले मनमाथि विजय प्राप्त गर्न नसक्नाले केले गयो अरे? ध्यान योगको फल चाहिँ मनमाथि विजय प्राप्त गर्न नसक्नाले, लोभ र लोभले घमण्डले पाखण्डीपनले र शास्त्रको अभ्यास नगर्नाले ध्यान योगको फल पनि सबै समाप्त भइसक्यो। कसैले ध्यान गर्दैन है, कसैले ध्यान गर्दैन। ध्यान गरौँ भने खाली नौटङ्गी गर्छ। यतापट्टि ध्यान गर्दैछु, फोटो खिच, फोटो मैले ध्यान गरेको फोटो भन्छ, यसो गर्छ होइन, कोही यसो गर्छ, फोटो खिच, फोटो भिडियो बनाए मैले ध्यान गरेको भनिहाल्छ। अनि अब मन्दिरमा गएको छ, अब मन्दिरपट्टि गएर नमस्कार गर्नुपर्ने हो, यता फोटोपट्टि क्यामेरापट्टि फर्केर नमस्कार गर्छ। त्यो पनि खत्तम छ संसार, बर्बाद पारे हो। त्यस कारणले गर्दा ध्यान पूजा पाठ गर्दाखेरि मोबाइल नलिकन गर्नु। र पण्डितास्तु कलत्रेण रमन्ते महिषा इव पुत्रस्योत्पादने दक्षा अदक्षा मुक्ति साधने। पण्डितातु पण्डितहरू पनि अथवा पण्डितहरू जस्ता देखिनेहरू पनि हैन, कलत्रेण पत्नीका साथ, महिषा इव है भुइँसी र रागा जस्ता भएर है रमन्ते रमाउँछन् अरे। डाइरेक्ट भन्दियो, यहाँ त मुख खोलेरै भन्दियो भागवतले है, पद्मपुराणले के भने अरे? भुइँसी र रागाहरू जस्ता त्यस्ता प्रकारका हुन्छन् अरे। रमन्ते रमाउँछन्, पुत्रस्य छोरा उत्पादने छोराछोरी जन्माउनमा मात्रै लागि परेका छन्। जजमानको हित कल्याण हेर्दैनन्, धर्म कता गयो हेर्दैनन्, राष्ट्रले के माग्दैछ त्यो हेर्दैनन्, धर्मको संरक्षण गर्दैनन् है, धर्मको संरक्षण गर्दैनन्, धर्मको संरक्षण गर्नका लागि गर्दैनन्। अब रमन्ते रमाउँछन्, पुत्रस्य छोरा उत्पादने जन्माउनमा दक्षा सिपालु छन्, मुक्ति साधने मोक्षको साधन सम्पादनमा अदक्षा असमर्थ छन्। पण्डितहरू पनि रागा भैँसीसँग रमाए झैँ आफ्नै पत्नीसँग रमाइरहेका हुन्छन्। तिनीहरू सन्तान जन्माउनमा ज्यादै सिपालु छन्, तर मोक्ष सम्पादनमा असमर्थ देखिन्छन्, योग साधनहरूमा असमर्थ देखिन्छन् है। सनातन धर्मलाई संरक्षण गर्नुपर्ने यसका लागि केही गर्दैनन् है। र नही वैष्णवता कुत्र सम्प्रदाय पुरस्सरा एवं प्रलयतां प्राप्तो वस्तुसार स्थले संप्रदाय पुरस्सरा, संप्रदाय अनुसार प्राप्त भएको वैष्णवता कुत्र कतै पनि नही छैन। सम्प्रदाय भनेको चाहिँ श्री सम्प्रदाय, जस्तै म श्री सम्प्रदायको हुँ र मलाई श्री सम्प्रदाय नै ठिक लाग्छ, आनन्द लाग्छ। जे मलाई भाग्यले जुरायो, गुरुहरूले जुराउनु भयो, त्यो श्रेष्ठ मेरा लागि है। र कसैका लागि अरू श्रेष्ठ हुन सक्छ, विरोध छैन मेरो। त्यो तेरो चाहिँ नराम्रो, मेरो मात्रै राम्रो भन्दिनँ म कहिले पनि। त्यसै कारणले गर्दा मसित सबै गुरुहरू आनन्दले सम्मिलित हुन्छन्। भेदभाव भन्ने प्रकारको मेरो लागि मेरो श्रेष्ठ हो है। सम्प्रदाय वैष्णव सम्प्रदाय अनुसार प्राप्त भएको वैष्णवता कुत्र कतै पनि नही छैन। एवं यस प्रकार वस्तुको सार
स्थले स्थले ठाउँ ठाउँमा प्रलयताम समाप्तिको अवस्थामा प्राप्त पुगेको छ, प्राप्त भएको छ है। सम्प्रदाय अनुसार प्राप्त भएको वैष्णवता पनि कुनै पनि देखिँदैन, कतै पनि देखिँदैन। यस प्रकार ठाउँ ठाउँमा वस्तुहरूको सार पनि समाप्ति अवस्थामा पुगेको छ। अब यहाँ अर्को कुरो भन्नु, अब 4वटा श्लोक छ हाम्रो मजासँगले। र अयम हि युग धर्मो हि अयं तु युगधर्मो हि वर्तते कस्य दूषणम। वर्तते कस्य दूषणम्। अब चित्त बुझाउनु पर्यो अन्तिममा गएर। के गर्नु पर्यो, के भन्यो, के भनेर चित्त बुझाउनु। अयम हि युग धर्मो हि, अयं हि युगधर्मो हि, लो भन, अयम हि युग धर्मो हि अयं हि युगधर्मो हि वर्तते कस्य दूषणम। वर्तते कस्य दूषणम्। अब यसमा न ब्राह्मणको, न क्षत्रियको, न वैश्यको, न शूद्रको, न भक्तको, न भागवतको, न वैष्णवको, न सुगुरुको, न सन्तको, न कसैको यसमा दोष छैन। किन त भन्दा अयम तु युग धर्मो हि, अयम तु यो त हि निश्चय नै युग धर्म, युगको धर्म स्वभाव हो, युगको स्वभाव हो। यसमा कस्य कसको दूषणम दोष छ, दूषणम वर्तते दोष छ र। अतः तु यसकारण पुण्डरीकाक्ष, पुण्डरीक कमलको फूल जस्ता आँखा भएका भगवान नारायण निकटे नजिकै स्थित बसेर सहते सहिरहनुहुन्छ। भगवान नारायण पनि ठुलो ठुलो कुनै न कुनै त आउला, मेरो भजन गर्ला मजासँगले है, मेरो शुद्ध भक्त त होला भनेर भगवान पनि माथिबाट ठुलो ठुलो हेरिरहनुहुन्छ। किन त युगको धर्म हो, समयलाई दिइसकेपछि उसले सम्हाल्छ नि त। यो त कलिले सम्हाल्दैछ, यो त कलियुगको स्वभाव हो, यसमा कसको के दोष छ। यसकारण पुण्डरीकाक्ष भगवान भगवान नारायण नजिकै बसेर यी सारा कुरा हेरिरहनुहुन्छ। सुतजी भन्नुहुन्छ यहाँ, इति तद्वचनं श्रुत्वा इति तद्वचनं श्रुत्वा विस्मयं परमं गता विस्मयं परमं गता भक्तिरुचे वचो भूय भक्तिरुचे वचो भूय श्रूयतां तच्च सौनक श्रूयतां तच्च सौनक। सुत उवाच, सुत उवाच, सुतजीले भन्नुभयो, सुतजीले भन्नुभयो। अब भन्न लाग्नुभयो, के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ सौनक, हे सौनक मुनि, इति तद्वचनम यसरी उहाँ नारद ऋषिका कुराहरू श्रुत्वा सुनेर, परम भनेको धेरै ठुलो, विस्मयम आश्चर्यमा, गता पुगे कि भक्तिले भूय फेरि उचे भन्न लागिन्। तत् वचः च त्यो कुरा पनि श्रूयताम सुन्नुहोस्। हे सौनक मुनि, यसरी नारद ऋषिका कुरा सुनेर भक्तिलाई अत्यन्त ठुलो आश्चर्य भयो। त्यसपछि उनले देवर्षि नारदलाई फेरि भन्न लागिन्, फेरि पनि भनिन्, उनले भनेको कुरा सुन्नुहोस्। भक्तिरुवाच, भक्तिले भनिन् सुरर्षे त्वं हि धन्योऽसि मद्भाग्येन समागता। गतः होला, गता छ कि गतः छ, गतः साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम्। हे देवर्षि नारद, त्वं तपाईं हि निश्चय नै धन्यः असि, धन्य हुनुहुन्छ। मद्भाग्येन मेरो भाग्यले समागतः आइपुग्नु भएको छ। लोके संसारमा साधुहरूको दर्शन परम ठुलो सर्वसिद्धिकरम सम्पूर्ण सिद्धि दिनेवाला हुन्छ। हे देवर्षि, अब भक्तिले भन्दै हुनुहुन्छ, हे देवर्षि नारद, तपाईँ धन्य हुनुहुन्छ, मेरा भाग्यले तपाईँ यहाँ आइपुग्नु भएको छ। संसारमा साधुहरूको दर्शनले सम्पूर्ण सिद्धिहरू प्राप्त हुन सक्दछ। साधुहरूको दर्शनले, कसको दर्शनले भन्दा साधु सज्जन दर्शनले सम्पूर्ण सिद्धि प्राप्त हुन्छ अरे।
घरमा कोही साधु सन्त साँच्चै आयो भने हरिझन्डेहरू आयो भनेदेखि त केही नै हुँदैन, उल्टा लिएर जान्छ हैन। र अब जयति जगति मायाम, जयति जगति माया यो भक्ति देवीले नारदजीको प्रार्थना गर्दै हुनुहुन्छ। जयति जगति माया जयति जगति माया यस्य कायाधवस्ते यस्य कायाधवस्ते वचन रचनमेकं वचन रचनमेकं केवलं चाकलय्य केवलं चाकलय्य ध्रुवपदमपि यातो ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि ब्रह्मपुत्रं नतास्मि ब्रह्मपुत्रं नतास्मि ब्रह्मपुत्रं नतास्मि। यस्य ते भनेको जुन तपाईको केवलम केवल एकम एक पटकको वचन रचनम उपदेशलाई है, उपदेशलाई वचन रचनम भनेको उपदेशलाई आकलय धारण गरेर आकलन गरेर अथवा धारण गरेर कायाधव कयाधुका पुत्र प्रहलादले जगति संसारमा माया मायालाई जयति जित्तछन् यत्कृपातः जसको कृपाबाट अयम ध्रुव अपि यो ध्रुव पनि ध्रुव परम ध्रुव पदमा यातः च पुगे सकल कुशल पात्रम सबैको कल्याण गर्ने ब्रह्मपुत्रम न त अस्मि ब्रह्मपुत्रलाई न त अस्मि ब्रह्माजीका पुत्रलाई न त अस्मि नमस्कार गर्दछु। हे देवर्षि नारद तपाईको केवल एकै पटकको उपदेश पाएर पनि कयाधु पुत्र प्रहलादले यस संसारमा मायामाथि विजय प्राप्त गरेका थिए। तपाईकै कृपा पाएर ध्रुवले पनि ध्रुवपद प्राप्त गरेका थिए। यस्ता सबैको कल्याण गर्ने एवं साक्षात् ब्रह्माजीका मानस पुत्र तपाईलाई बारम्बार नमस्कार छ भनेर ती भक्ति मैयाले नारदजीलाई स्तुति गरिसकेपछि आज यहाँ पद्म पुराण अन्तर्गत है श्री पद्म पुराणे उत्तरखण्डे श्रीमद् भागवत महात्म्ये श्री भक्ति नारद समागमो नाम प्रथमोत्सवः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव बोले नारायण भगवान को जय हो, नारायण भगवान को जय हो, महाराज को जय हो, नारद जी महाराज को जय हो, भक्ति मैया को जय हो, भक्ति आनन्द को जय हो। प्रथम अध्याय हामीले सुनिसकेका छौं। यस मध्येमा पनि हाम्रा विद्यार्थीहरूले कतिजनाले मजाले ध्यान दिएर पढेका छन् तिनीहरू हीरा भएर निस्किनेछन्। अब जतिजनाले पढेका छैनन् राम्रो प्रकारले पढेका छैनन् तिनीहरू पनि घन्टी बजाउने चाहिँ अवश्य हुनेछन्। कोहीलाई चाहिँ हुँदैनन् भागवत सुनेपछि है घन्टी बजाउने कमसे कम मन्दिरमा यसो घन्टी बजाउने त भइदियो भनेदेखि सबै माथि नै चढ्ने पनि हुनु हुँदैन नि त। धेरै सबै विद्वान भयो भनेदेखि त फेरि घन्टी कसले बजाइदिने? एक दुईजना घन्टी बजाउने पनि त चाहियो नि त, ट्याङ र टुङटुङ पाङ पाङ र पुङ पुङ गर्ने चाहियो। त्यसकारणले गर्दा सबैलाई जय श्रीमन्नारायण।